30 लाख खर्च गरेर विदेश जानु भन्दा त त्यो 30 लाखले नेपालमा के गर्यो हुँदैन बा? 30 लाखले के हुने भए विदेश गएका सब नेपाल फर्किन्थे, बुझेस् नि? त्यसैले खुरुक्क विदेश जाने, आफ्नो भविष्य बनाउने। केही छैन नेपालमा। संसारको अन्त्य समयमा याद दिन्छु भन्दा भन्दै थाकिसके तिमीसँग माया मागी हिँड्दा हिँड्दै नपुग्ने गन्तव्य भए Sakura